संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल राजनैतिक रूपमा सङ्कटमा परेका छन्। चार महिना अघि मात्र एमाले सहितको सहकार्यमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाललाई एमाले साथ नदिएपछि दाहालको सत्ता धरापमा परेको हो। त्यसो त कहिले एमाले त कहिले काङ्ग्रेसको काँध चढेर डेढ वर्षदेखि सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाललाई एमाले र काङ्ग्रेस मिलेर सत्ताबाट हट्न बाध्य पारेका छन्। आफ्ना फाइदाका काङ्ग्रेस र एमालेलाई पालै पालो धोका दिएका प्रधानमन्त्री दाहाललाई काङ्ग्रेस र एमालेको सत्ता सहयात्राले नराम्रो झट्का दिएको छ। अब हामीले चाहिँ राजनीतिक कोर्स नयाँ ढङ्गले यसरी डेभलप भयो भनेर जानकारी गराउनु कर्तव्य थियो, हामीले गराएका छौँ। उहाँलाई भेटेरै अब बालुवाटार पुगेरै गराएका छौँ। त्यति भए पछाडि अब मेरो अनुकूल यो पार्लियामेन्ट रहेन भने पछाडि हामी कतिपय हो भने त विदिन सेकेन्ड धेर पर्खिने कुरै हुँदैन थियो, किनभने राजनीतिमा एउटा डिसिजन हुन्छ क्या। अब दुई दिन बढी म कुर्सीमा बस्छु भन्नुभयो भने उहाँको कुनै थप सिङ्गुरो कति उम्रेला उहाँले नै जान्ने कुरा हो। 2079 आम निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने तत्कालीन काङ्ग्रेस माओवादीको गठबन्धनमा सहमति भए पनि चुनावपछि काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै नछोड्ने भएपछि माओवादी अध्यक्ष दाहालले गठबन्धन फेरबदल गरेर एमालेसँग मिल्न पुगे। एमालेका अध्यक्ष केपी शर्मा ओलीले दाहाललाई प्रधानमन्त्री बनाउने भएपछि पुस 10 गते एमाले माओवादी सहितको नयाँ सत्ता समीकरण बन्यो। 2079 पुस 26 गते दाहालले प्रतिनिधि सभाबाट काङ्ग्रेस सहितको समर्थन 268 सांसदको करिब 7% विश्वासको मत पाए। आफूले गठबन्धन तोडेको काङ्ग्रेसको समेत विश्वासको मत पाएपछि प्रधानमन्त्री दाहाल हौसिएर राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति खोज्न थाले। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरेपछि असन्तुष्ट रहेको एमाले 2 महिनामा नै सरकारबाट बाहिरियो। दाहाल नेतृत्वको सरकारलाई समर्थन जनाएका राप्रपा, एमाले, रासोपा सबै सरकारबाट बाहिरिएपछि उनले दोस्रो पटक 2079 चैत 6 गते फेरि विश्वासको मत लिए। काङ्ग्रेस लगायतका दलको समर्थनमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहालले काङ्ग्रेसले सरकारको काम कारवाहीमा असहयोग गरेको भन्दै 2080 फागुन 21 गते काङ्ग्रेससँगको सहकारी फेरि टुटाएर एमालेसँग जोडिन पुगे। एमाले माओवादीको लगनगाठो 4 महिना पनि टिकेन। प्रधानमन्त्री दाहालले एमालेसँगको गठबन्धनमा रहेर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउन छलफल गरेसँगै एमाले तत्काल माओवादीसँगको साथ छोड्यो र माओवादीलाई किनारा लगाएर काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउन अग्रसर बनेका छन्। धोका पाएकाहरू एकै ठाउँमा उभियो भने के हुन्छ भन्दै 4 महिना अघि काङ्ग्रेसले संसदमा उठाएको प्रश्न अहिले यथार्थमा परिणत भएसँगै प्रधानमन्त्री दाहालको सत्ता अब सङ्कटमा परेको छ। देन भनेको प्रचण्डकै हो होइन, यसको मुख्य कारक रूपमा प्रचण्डज्यूले हरेक ठिममा बोली, संसददेखि लिएर सडकमा, पार्टीभित्र र पार्टी बाहिर, सदनदेखि र सडकसम्म जुन उहाँले बोलिराख्नु भएको कारणले यो अवस्था सृजना भएको। सत्तामा पुग्ने भर्याङका रूपमा एमाले र काङ्ग्रेसलाई पालै पालो भरपूर प्रयोग गरेका प्रधानमन्त्री दाहाललाई देउबार ओलीले सत्ताबाट निकै पर पुर्याइदिने निश्चित भएको छ। 32 सेट सहितको जादुई नम्बरका बलमा तरिका मिले 5 वर्षसम्मै प्रधानमन्त्री बन्ने परिकल्पना गरेका प्रधानमन्त्री दाहाल आफै ठूलो धोकाको खाडलमा परेका छन्। लात्ताले हान्दै उथलपुथल गर्ने अभिव्यक्ति दिँदै आएका प्रधानमन्त्री दाहालको अस्थिर चरित्रकै कारण एमाले माओवादीको साथ छोडेको छ। माओवादी केन्द्र अहिले घर्न घाटको अवस्थामा छ। सरकार बन्नको लागि त संसदमा सहभागी सबै दलहरूको बिचमा सर्वदलीय बैठक बस्नु पर्थ्यो होला, सर्वदलीय सहमति हुनु पर्थ्यो होला। राष्ट्रिय सहमतिको सरकार बनाएर मुलुकका के विषयहरूलाई हामी सम्बोधन गर्ने साझा सङ्कल्प साथ अगाडि बढ्दै थियौँ होला, यसको हुन्छ नि। त्यसैले अँध्यारो कुनामा मध्यरातमा बसेर गरिएका षड्यन्त्रपूर्ण र जालसाजीपूर्ण कुराहरूलाई राष्ट्रिय सहमतिको संज्ञा दिएर दुनियाँलाई, जनता र देशलाई बेकुफ बनाउने, देश र जनतालाई ठग्न पाइँदैन। सत्ताका लागि जस्तोसुकै कदम चाल्न माहिर बनेका माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री दाहाललाई देउबार ओली मिलेर राम्रै पाठ सिकाइदिएका छन्। अब प्रधानमन्त्री दाहाल र माओवादी पार्टीको अस्तित्वमाथि विभिन्न अड्कलबाजी सुरु भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।